राष्ट्र राष्ट्रियता र जनताका हितमा हामी काम गर्छौँ। त्यसैले मैले भने शामका के अरे सुबाका भुला शामको घर लौटे त उसै भुला नै कहते भनेछ नि। आउनुहोस्, किनभने तपाईँहरूलाई ठाउँ छ जस्तो लाग्दैन, किनभने तपाईँले यो घर बनाउनका निम्ति अग्रसर हुने मध्येको हो। तपाईँ अहिले गएर फेस सेभिङ गर्नलाई जेसुकै कुरा भन्नुहुन्छ होला होइन, तर यो घर आज जुन अस्ति हामी बाध्यात्मक परिस्थितिमा बसेर दर्ता गरेको घर छ नि, यसमा त तपाईँहरूको लगानी छ नि होइन। त्यसैले नबिर्सनुहोस् भनेको मैले यसो भनिरहँदा रहर होइन माधव कुमार नेपालको स्पष्ट 3 करोड जनताले जान्न के जरुरी छ भने कमरेड केपी शर्मा ओली, मैले भने नि म धेरै कुरा बेसारको चाहिँ कोट्याएर पहेँलो नै देखाउन चाहदैन आजको दिनमा, किनभने हामी अब आफ्नो पार्टीको एजेन्डा जनतामा एकदम निवेदन गरेर जाने पक्षमा छौँ होइन। जनतालाई हाम्रो मार्ग निर्देशन सिद्धान्तहरू भनेर जानेमा छौँ। त्यो जवानीको समय, आफ्नो ऊर्जाशील समय यो पार्टी बनाउन लागेका कमरेडहरूलाई बोलाउनुहोस् न कहिलेकाहीँ, र भने नि जुत्ता बोकेर खोला तर्ने ठिक्कै भएको बेला जुत्ता छोडेर के अरे प्रतिगमन ठिक हो भनेर गएका साथीहरूलाई पनि एकचोटि ल्याएर सोध्नुहोस् किन जानुभयो। आजको दिन पनि म प्रश्न गर्छु, केपी शर्मा ओली माओवादी केन्द्रबाट आएका साथीहरूलाई स्थायी कमिटीबाट राखेर केन्द्रीय कमिटीको मिटिङ चलाइरहँदा एमालेको अध्यक्ष कि नेकपाको अध्यक्ष स्पष्ट पारिदिनुहोस् न मलाई। एमालेको विधानले उहाँहरूलाई चिन्दैन किनभने त्यतिखेरको एमालेको स्थायी कमिटीको मिटिङ पनि बसेको छैन र एमालेको केन्द्रीय कमिटीको फुल मिटिङ पनि बसेको छैन। यहाँले कुरा पछाडि लगे नगर्नुहोस्, जनतालाई सुनाउनु चाहिँ छ के, किनभने हामीलाई एकदम सिरियस भएर बिमारी भएर दोस्रो पटक किडनीको उपचार गर्नुभएको थियो होइन मनमोहनमा कमरेड केपी शर्मा ओलीले, होइन। त्यसैले यो कस्तो भने त्यति बेलै के उठ्यो भने प्रधानमन्त्री अर्को व्यक्ति बन्नुपर्छ कि भन्ने उठ्यो बेला 7 दिनको दिन हेर्नुहोस् त, त्यो रेस्ट पनि नगराएर जसरी उहाँका सल्लाहकारहरूले लिएर जानुभयो त्यो बनाउनु छैन माधव नेपाललाई, ढुक्क हुनुहोस् हामी त्यो चिजमा लाग्दैनौँ। स्पष्ट बुझ्नु भएको छ माधव कुमार नेपालले अबको नेतृत्व भन्ने युवालाई नै सार्नुपर्छ, एकदम। हामीले एमालेकै विधानमा पनि 70 वर्ष पुगेपछि अब प्रमुख जिम्मेवारीबाट विदा हुने भन्ने कुरा छ, त्योमा दुई मात्रै छैन, अहिले त हामीले सारेको उहाँलाई। तपाईँहरू जहाँ हुनुहुन्छ, हिजो तपाईँले प्रतिगमनकारी देखेको व्यक्ति, हिजो दक्षिण भाषमा लम्पसारवाद भएको व्यक्तिले जसले 2-2 पटक संविधानलाई कु गरे होइन, देशको लोकतन्त्रलाई मास्ने अभ्यास गरे र 10औं मिटिङ 13औं मिटिङ भनेर बसिरहेको दिन 2 एजेन्डा जुन जनताको भावनाको विपरीत छ, 3 वर्ष सफलतापूर्वक चलाएको प्रधानमन्त्री भएको चिजलाई संघीयता सफल भयो कि भएन भनेर एमालेको एजेन्डा बनाउनु भएको छ, युवा नेता केन्द्रीय सदस्यले एजेन्डा राख्नु भएको छ। अर्को धर्मनिरपेक्षता, म सम्मान गर्छु हिन्दूहरूको र हिन्दू धर्मको, म स्वयं पनि हो, तर संविधानले स्पष्ट लेखेको धर्मनिरपेक्षताको विषयले 95% नेपाली हिन्दूहरूको कोही अपमान भएको छ जस्तो लाग्दैन। आज केपी शर्मा ओली कमल थापाको एजेन्डामा रापरपाको एजेन्डामा घाँटीमा घाँटी मिलाएर जान थाल्नुभएको छ, त्यसैले तपाईँहरूको त्यहाँ स्थान हुन्छ होला भन्ने लाग्दैन एक। र कूटनीतिक मर्यादाको विपरीत दक्षिणका साथीहरूको साठगाँठ जसरी बालुवाटारमा एउटा कम्युनिस्ट पार्टीको नेकपाको प्रधानमन्त्रीले होइन कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्न कूटनीतिक मर्यादाको विपरीत 3 घन्टा मिटिङ बसेर त्यो दिनदेखि सक्यो, सूर्य त्यहाँनिरै सक्यो, जनताको बहुदलीय जनवाद त्यहाँनिरै सक्यो। त्यसैले हामीलाई विश्वास छ हाम्रो नेता हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गर्ने व्यक्तिलाई देवत्वकरण गर्न चाहिरहेको, संगठित दल भनेर जानुपर्ने ठाउँमा पनि ल्याइपुर्यायो होइन। त्यसैले हामीलाई के छैन भने को जाने को नजानेको चिन्तै छैन, हामीले समाजवादको यात्रामा यो देशलाई शिरमा राख्छौँ। अध्यक्ष नेपालले गरेको निर्णयप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ, यहाँहरूले विपत्ति जनाउने र फेरि एमालेमै फर्किने चाहिँ छैन, गर्दैनौँ।
छाटकाट चाहिँ देखिदैन एकदम देख्दै गर्दैनौ किन गर्दैनौ भन्नुहुन्छ भने हामीले विश्वासका साथ समाजवादको यात्रामा लाग्छौ भन्ने प्रतिबद्धता गरेका छौ को साथीले यो यात्रामा छोडेर जानुभयो या खोला देखेर लौरो छोडेर भाग्नुभयो त्यसमा बन्छ हामी अब अगाडि बढेका साथीहरू चाहिँ फर्किने सम्भावना छैन काठमा काठ मिलाएर मैले भने नि यो राष्ट्रियता जनताका विषय र सिङ्गो यो सामाजिक रूपान्तरणलाई का निम्ति उभिनेछौँ भनेर प्रतिबद्ध भएर हिँडेकाहरूलाई पद हुन सक्छ अहिले हामी 32-33 जना छौँ सबैलाई एकैचोटि हुनेवाला छैन नि होइन दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन आजको सन्दर्भमा आज हामी अतिथिको रूपमा नेकपा एकीकृत समाजवादीकी नेत्री तथा नीति अनुगमन मूल्याङ्कन समितिकी सभापति निरा देवी जैरूलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ आज हामी खास गरेर भर्खर मात्रै एमालेबाट विभाजित भएर गठन भएको नयाँ पार्टी यसका उद्देश्य र आगामी रणनीतिका विषयमा छलफल गर्नेछौँ साथसाथै सरकारमा सहभागिता हुने कुरादेखि लिएर पुरानो नेकपा एमालेका नेताहरूसँग अझै पनि वारपारका अभिव्यक्तिहरू आइरहँदा यसले कस्तो सन्देश जाँदैछ त आम नेपाली नागरिकमा यो पनि विषय उठान गर्ने प्रयास गर्नेछौँ साथसाथै संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय सभाको संसदीय दलको नेतामा बेदुराम भुषाललाई चयन गर्दै गर्दा अन्य नेताहरूको भूमिका कहाँ छ र कस्तो भूमिकामा नेताहरू रहनुभएको छ यो प्रसङ्ग पनि उठान गर्ने प्रयास गर्नेछौँ सर्वप्रथम उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा धन्यवाद नमस्ते सरकारले अध्यादेश ल्याइदियो अध्यादेश तपाईँहरूको लागि जस्तै गरी आयो यसरी विश्लेषण गरिन्छ दल विभाजन भयो अब त पुरानो अध्यक्ष ओलीसँग झगडा पनि गर्न परेन होला आफ्नै हिसाबले आफ्नै नीति आफ्नै एजेन्डा बनाएर अगाडि बढ्दै हुनुहुन्छ यहाँहरू योजना के छ म यहीँबाटै सुरु गर्छु धन्यवाद विशेष गरी माउन्टेन टेलिभिजन मार्फत हामीले नेकपा एकीकृत समाजवादी किन दर्ता गर्नु पर्यो र यो पुनर्गठन गरेर जाने अवस्था किन रह्यो भन्ने विषयमा हामीले जनतामा 3 करोड जनतामा जसले पछिल्लो चोटि यो देशमा संविधान त संघीयताको अभ्यास गरिरहँदा नेकपाको सरकारलाई 2/3 भोट दिएर हामी अगाडि बढिसकेपछि जसरी कमरेड केपी शर्मा ओलीले 75-2/3 नेकपा गठन गर्दा 9 महाधिवेशनको निर्वाचित 203 मध्ये उहाँ आफू र उहाँको आफूसँग रहेको कोर टिम बाहेक कसैसँग पनि सल्लाह नै गर्नु भएन हामी नेकपा गठन गर्दैछौँ भनेर होइन त्यो कुराले के देखाउँछ भने नितान्त उहाँ आफूलाई प्रधानमन्त्री बन्ने रहर भएर उहाँको गुटको एमालेको उपाध्यक्ष आजको राष्ट्रपतिज्यू महामहिमलाई राष्ट्रपति बनाउनका निम्ति प्रयोग गरेको देखिन्छ त्यसैले सिङ्गो जनताले जान्दिन चाहिँ के जरुरी छ भने अहिले पनि हामी एकीकृत समाजवादीको अबको कार्यदिशा अबको रणनीति स्वाभाविक रूपले सङ्घीयताको रक्षा सङ्घीयतालाई सफल रूपमा जनताका माझमा लान संविधानलाई रक्षा गर्न र लोकतन्त्रको रक्षाका निम्ति रहनेछौँ यसो भन्दै गर्दा यति लामो समयसम्म एमालेबाट राजनीति गरेर एमालेमै आफ्नो जीवन समर्पण गरेर यहाँसम्म आइपुग्दा र नयाँ पार्टी दर्ता गरेर हामी नयाँ कम्युनिस्ट हौँ है भन्दै परिचय गराउँदा कतै अप्ठ्यारो लाग्दैन यहाँलाई छैन किन लाग्दैन भने एमालेको एमाले गठनको प्रक्रिया 6 सालमा पुष्पलाल कमरेडले जसरी दर्ता गरेर आजका दिनसम्म आइरहँदा बेला बेलामा कोर्डिनेसन केन्द्र मुक्ति मोर्चा माले फेरि 54
माले एमाले फुट्यो, हामी एमाले भएर रह्यौँ होइन, त्यो आएर 75-2-3 नेकपा भयो, नेकपा 77 फागुन 23 गते फेरि एमाले भयो र जसरी यहाँले भन्नुभयो स्वाभाविक रूपले यो लामो कम्युनिस्ट पार्टीको यात्रामा नेपालमा यो यात्रामा हामीहरू आइपुग्दा अलिकता सकस्त स्वाभाविक रूपले रहने नै छ होइन, किनभने त्यो पार्टी आज झापा आन्दोलनका विद्रोह आन्दोलनका यात्री मुकुन्द न्यौपाने हामीसँग हुनुहुन्छ, बेदुराम भूषाल हामीसँग हुन्छ जसले 13.5 वर्ष जेल जीवन काट्नुभयो होइन, अब झापा आन्दोलनकै अर्का व्यक्ति नरेश खरेल लगायतका विभिन्न व्यक्तित्वहरू हामीसँग अहिले पनि जोडिनु भएको छ र स्वयं कमरेड के माधव कुमार नेपाल एकीकृत समाजवादीको अध्यक्षले 14 वर्ष जननेता मदन भण्डारीको देहान्तपछि नितान्त नेतृत्व दिनुभयो र 10 वर्ष जनयुद्धमा रहेको पार्टी माओवादी केन्द्रको अध्यक्षलाई पटक पटक भेटेर शान्तिवार्तामा ल्याएर संसदीय अभ्याससम्म ल्याउनु भएको कारणले गर्दा के छ भने हामी यो अवस्थामा आइपुग्दा हामीले करले अहिले जसरी यहाँले भन्नुभयो अध्यादेशै ल्याउनलाई मन्त्री नै बन्नलाई या माधव कुमार नेपालले अध्यक्ष बन्नलाई गरेको भए सायद हुन सक्थ्यो होला होइन, तर हामी जसरी नेकपा गठन भयौँ अनि नेकपाले देशमा 2/3 सरकार बनायो होइन, 6 प्रदेशमा मुख्यमन्त्री र सङ्घमा 2/3 बहुमत, तर यो चिजलाई बचाएर नजान सक्ने व्यक्ति 9 महाधिवेशनमा 8 पराजय हुनुभयो कमरेड केपी शर्मा ओली, 9 महाधिवेशनमा हामीले त्यस्तो व्यक्तिलाई चुनेका रहेछौँ भन्ने आज समीक्षा गर्नुपर्ने बेला भएको छ। यहाँले भन्नुभयो 14 वर्षसम्म पार्टीको नेतृत्व गरेको मान्छे आफ्नो जीवनकाल सम्पूर्णै यसमै समर्पित गरेको मान्छे हाम्रो नेतृत्वमा हुनुहुन्छ यानि कि अध्यक्ष हुनुहुन्छ, यो मानेमा हामी अझै पनि सशक्त छौँ बलियो छौँ भनेर यहाँले अभिव्यक्ति दिँदै गर्दा छोड्नु नै पर्ने कारण चाहिँ के, पार्टी नै छोड्नुपर्ने नयाँ पार्टी गठनै गरिदिइहाल्नुपर्ने अवस्था त होइन नि भन्या परिस्थिति हो, हामी बाध्यात्मक अवस्थामा पुग्यौँ किनभने मैले अलि पहिला पनि भने यहाँले कुरा गरिरहँदा 9 महाधिवेशनबाट त्यस्तो नेतृत्व छनौट गरेका रहेछौँ, स्वाभाविक रूपले म त्यतिखेर पनि कमरेड माधव झलनाथ समूह विचार समूहको तर्फबाट निर्वाचित भएको हो, महिलामा सबैभन्दा हाइस्ट 1125 भोट ल्याएर निर्वाचित भएको मान्छे हो होइन, स्वाभाविक रूपले बेला बेलामा मैले भने नि त्यस्तो व्यक्ति छनौट गरेका रहेछौँ, त्यतिखेर पनि उहाँले 75-2-2 हुँदासम्म पनि निश्चित व्यक्तिहरूलाई गुटमा रमाइरहने गुटको भेला गरिरहने, एउटा कुरा के बुझ्नुपर्छ भने आई एम द स्टेट भनेर जब कम्युनिस्ट पार्टीको एमालेको अध्यक्ष जान थाल्नुभयो गुटमा रमाउन थाल्नुभयो, उहाँ अध्यक्ष भएको दिनदेखि एमालेमा आफ्नो सुनौला जवानीका समय काटेका भूमिगत समय काटेका र यो देशका निम्ति समय व्यतीत गर्छु भनेर हिँडेका कमरेडहरू पनि हुनुहुन्छ होइन, त्यो बेला पनि उहाँले त्यति राम्रो नेतृत्व दिन सक्नु भएन गुटमा रमाउनु भयो, 75-2-3 पुगिसकेपछि नेकपाको गठनपछि पनि एमाले 75-2-2 रहेका 7 लाख एमाले जनहरू जसले एमालेलाई आस्थामान जनताको बहुदलीय जनवादलाई आस्था मानेर हिँड्नु भएको थियो। यहाँनिर बुझ्न चाहेको कुरा के भने पार्टी सङ्गठन यति बलियो र यति ठुलो बनाउन माधव कुमार नेपालको भूमिका अहम छ भनेर सबैले विश्लेषण गर्छन्, तर त्यही व्यक्तिले आज घर छोडेर हिँड्दै गर्दा आम कार्यकर्तामा त पक्कै पनि निराशा त छाएको छ नि, त्यो निराशालाई सम्बोधन गर्न यहाँहरूले सक्नुहुन्छ या सक्नुहुन्न यो मानेमा सोध्न खोज्छ। हामी सक्छौँ, एकदम मलाई लाग्छ हामीलाई 2/3 भोट दिने जनतालाई हिजो माधव कुमार नेपालको नेतृत्वमा माया गरेर एमालेलाई माया गर्ने जनतासँग म विनम्र अनुरोध गर्छु र हामी मार्क्सवाद लेनिनवादलाई
अङ्गीकार गरेर हिँड्ने सम्पूर्ण नेपाल अहिले पनि नेता कार्यकर्ताहरूलाई मेरो विनम्र अनुरोध र आह्वान छ। आज हाम्रा माझमा पुष्पलाल कमरेड हुनुहुन्न, हाम्रा माझमा मदन भण्डारी हुनुहुन्न, मनमोहन कमरेड हुनुहुन्न, कोही व्यक्ति बिना चल्दैन भन्ने होइन, विचार के दिन सक्नुहुन्छ जनतालाई? अहिले हामीले समाजवादको यात्रा भनेर कमरेड माधव कुमार नेपाल जसरी हिँड्नु भएको छ मेरो विश्वास छ, जसले यो देशलाई एमालेलाई 14 वर्ष नेतृत्व दियो प्रधानमन्त्री भएर, त्यो सङ्कटको बेलामा जतिखेर चरम माओवादी द्वन्द्वको अवस्थामा देशलाई प्रधानमन्त्री दिनुभयो र शान्तिवार्तासम्म ल्याएर संसदीय अभ्यासमा माओवादी केन्द्रलाई सम्म पुगाएका कारणले हामीलाई विश्वास के हो भने व्यक्ति ठुलो नहुन सक्छ, व्यक्तिले लिएको विचार आगामी कार्यदिशा नीति र रणनीति जसले संघीयता संविधान र जनताका एजेन्डा भूमिहीन सुकुम्बासी युवा कृषि सम्पूर्ण नीतिहरूलाई र सामाजिक विकृतिहरू सामाजिक संस्कृतिहरूलाई रूपान्तरण गरेर, तर माधव कुमार नेपाललाई विलयको बाटो रोज्यो भनेर पनि त भनिरहेछन् नि। होइन भन्नेले त अन्यथा नलागोस् मैले मिडियामा बोलिरहँदा 51 टाउको मोल तोकिएको हो नि पुष्पकमल दाहालको, होइन? अनि हामीले 64 भन्दा पहिला संसदीय अभ्यासमा ल्याउँदा 73 सिट ल्याएर पछिल्लो चोटि, मलाई किन भने मलाई राम्रोसँग के सम्झना छ भने 51 मनमोहनको सरकार हुँदा हामीसँग अल्पमत थियो, हामीले लिएको त्यो 100 रुपियाँ वृद्ध भत्ता 900 का एजेन्डा यति लोकप्रिय भयो जनतामा, अहिलेसम्म बिर्सिन सक्नु भएको छैन। र अरू कसैले मलाई लाग्छ नेकपा भएर कमरेड केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा पनि र जनताका दैलामा त्यस्तो नयाँ एजेन्डा दिन सकेका होइन, त्यसैको ब्याज खाएको हो भन्ने लाग्छ। स्वाभाविक रूपले आज लोकतन्त्रको रक्षाका निम्ति जसरी हामी अदालत जानुपर्ने अवस्था आयो, जसरी कमरेड केपी शर्मा ओलीले संसदलाई सरकारै बन्न नदिने गरी 12 बजे राति क्याबिनेटको मिटिङ बसेर 2 बजे राति पत्र कृत्य हस्ताक्षर गरेको, सांसदको हस्ताक्षर दर्ता गराएपछिको परिस्थिति, त्यति मात्रै होइन हामीले अदालत जाने दिनभन्दा पहिला पनि 23 जसरी माओवादी केन्द्रका 23 जनालाई लुकेर 28 एमाले बनाएर एमालेको विधान सक्ने गरी लुकेर 11 मिटिङ राख्नुभयो, कमरेड माधव कुमार नेपाल लगायत झलनाथ खनाल डाक्टर भीम रावल लगायतलाई कारवाहीको प्रोसेस लगाउनुभयो, मलाई लाग्छ आजको दिनमा र कूटनीतिक मर्यादाको विपरीत दक्षिणका साथीहरूको साठगाँठ जसरी बालुवाटारमा एउटा कम्युनिस्ट पार्टीको नेकपाको प्रधानमन्त्रीले होइन कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्न कूटनीतिक मर्यादाको विपरीत 3 घन्टा मिटिङ बसेर त्यो दिनदेखि सक्यो, सूर्य त्यहाँनिरै सक्यो, जनताको बहुदलीय जनवाद त्यहाँनिरै सक्यो, त्यसैले हामीलाई विश्वास छ हाम्रो नेता हाम्रो पार्टीको अध्यक्षले नेतृत्व गर्ने व्यक्तिलाई देवत्वकरण गर्न चाहिरहेका छैनौँ हामी। यसो भन्दै गर्दा लामो समयदेखि माधव कुमार नेपाललाई साथ सहयोग दिँदै आउनुभएका दोस्रो तहका नेताहरूले त आज चटक्कै छोडेर फेरि मूलघरमा फर्किनु भयो नि। यस्तो छ, उहाँहरूलाई आजको दिन पनि म सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। के एजेन्डामा सम्मान र सलाम गर्न चाहन्छु भने जसरी नेकपाको अध्यक्ष कमरेड केपी शर्मा ओलीले पुष 5 कूटनीतिक मर्यादाको संविधानलाई सक्ने गरी यो देशलाई भङ्गालोमा हाल्ने गरी प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यतिखेर उहाँहरूले जाबाजको काम गरेको हो, त्यो चिजलाई सम्मान गर्छु। र पुष 6 कमरेड पुष्पकमल दाहाल नेकपाको अर्को अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा देशव्यापी रूपमा हामी आन्दोलनमा गयौँ, त्यति बेला यी सिपाहीहरू अगाडि
मोर्चामा उम्मिनु यहाँहरूको मिडियाले आज सम्मान र सलाम म के मार्फत पनि गर्न चाहन्छु भने सिङ्गो मिडिया सिङ्गो यो देशको नागरिक आन्दोलनका साथीहरू र जनताहरूले जसरी हामीलाई सहयोग गर्नुभयो हामी संविधान बचाउन सफल भयौँ होइन तर अब यहाँले यात्रामा कहिलेकाहीँ राम्रा सिपाहीहरू छोड्छन् थाक्छन् गल्छन् होइन त्यो हुनसक्छ मलाई लाग्छ सचिनुहोस् र आउनुहोस् भन्ने आह्वान गर्छु किन भन्नुहुन्छ भने हामीले हेरिरहेका छौँ तपाईँहरू जहाँ हुनुहुन्छ हिजो तपाईँले प्रतिगमनकारी देखेको व्यक्ति हिजो दक्षिण भासमा लम्पसारवाद भएको व्यक्ति ले जसले दुई दुई पटक संविधानलाई कु गरे होइन देशको लोकतन्त्रलाई मास्ने अभ्यास गरे र दसौँ मिटिङ तेह्रौँ मिटिङ भनेर बसिरहेको दिन दुईवटा एजेन्डा जुन जनताको भावनाको विपरीत छ तिन वर्ष सफलतापूर्वक चलाएको प्रधानमन्त्री भएको चिजलाई संहिता सफल भयो कि भएन भनेर एमालेको एजेन्डा बनाउनु भएको छ युवा नेता केन्द्रीय सदस्यले एजेन्डा राख्नुभएको छ अर्को धर्मनिरपेक्षता म सम्मान गर्छु हिन्दूहरूको र हिन्दू धर्मको म स्वयं पनि हो तर संविधानले स्पष्ट लेखेको धर्मनिरपेक्षताको विषयले 95% नेपाली हिन्दूहरूको कहीँ अपमान भएको छ जस्तो लाग्दैन आज केपी शर्मा ओली कमल थापाको एजेन्डामा रापरपाको एजेन्डामा घाँटीमा घाँटी मिलाएर जान थाल्नुभएको छ त्यसैले तपाईँहरूको त्यहाँ स्थान हुन्छ होला भन्ने लाग्दैन एक अर्को यदि तपाईँहरू जसरी राष्ट्रपतिकोमा हस्ताक्षर गर्न जानुभयो किनभने तपाईँहरूमध्ये पुस 5 गते प्रतिनिधि सभा विघटन हामी त जिल्ला जिल्लामा थियौँ संसद चलेको थिएन त्यति बेला पुस 5 गते प्रतिनिधि सभा केपी शर्मा ओलीले विघटन गर्दै हुनुहुन्छ भन्ने सुनेर डाक्टर भीमरावल र पम्पा भुसाल 5 घन्टा पुसको 2 गते समावेदना 83 जना सांसदहरूको हस्ताक्षर लगेर शीतल निवास पुग्नु भएको थियो त्यति बेला दर्ता भएको थिएन तपाईँहरूलाई अनुरोध छ मलाई त्यस्तो कुन चाहिँ दक्षिणको आधी चल्यो त अच्छा अच्छा राष्ट्रभक्तलाई नै बगाउनु पर्ने अनि तपाईँहरू समकक्षीलाई यहाँसम्म डोर्याइ ल्याएर किनभने स्पष्ट सम्पूर्ण जनतालाई र 753 स्थानीय तहका जनप्रतिनिधिहरू 6682 ओडाका जनप्रतिनिधिहरूलाई मेरो के अनुरोध छ भने 7 प्रदेशमा एकीकृत समाजवादीलाई माया गरेर उपस्थित भइदिनुहोस् लामबद्ध भइदिनुहोस् भन्न किन चाहन्छु भने हामीले अलि पहिल्यै पार्टी अलगै गर्नुपर्छ भनेर कार्यदलमै रहेका वरिष्ठ नेता साथीहरूले दल दर्ता गराइसक्नु भएको छ त्यो नबिर्सिनुहोस् तपाईँलाई माया गरेर लानेहरूले त्यहाँ पनि छोड्ने पछि माधव कुमार नेपालले स्पष्टै भन्नुभएको छ नि पार्टी खोलौँ भनेर मलाई अगाडि सार्नेहरू आज फर्किएर गए आऊ भनेको छु भनेर उहाँले स्पष्टै भन्नुभएको छ नि उहाँहरू फर्किने सम्भावना कति छ भनिदिनुहोस् होइन यो अभियान हो यो यात्रा हो मैले भने नि निराश हुनुपर्ने किन छैन भने म त डडेलधुराबाट प्रतिनिधि गरेको मान्छे सुदूरपश्चिममा जसरी झापादेखि या पूर्वमा कम्युनिस्ट आन्दोलनको सुरुवात भयो जसरी ऊ भयो पश्चिममा 48 निर्वाचनमा पनि मलाई के सम्झना छ भने यो त 60 वर्ष पुगेकालाई गोली हानेर मारिदिने पार्टी धर्म नमानेर मन्दिरहरू भत्काउने भन्न त्यो भत्काउँदै गरेर घनले मन्दिर फुटाउँदै गरेको पोस्टर मैले देखेको सम्झिन्छु त्यो बेला त होइन जसरी 51 लोकप्रिय सरकार बन्न गयो अहिले त यो खुला समाज छ होइन स्वाभाविक रूपले जनताका एजेन्डाले जनताका के अरे युवाहरूका एजेन्डाले यो देशको स्वास्थ्य शिक्षा रोजगारी कृषि प्राकृतिक स्रोत र पछाडि परेका वर्ग समुदाय भूगोल को एजेन्डा लिएर हामी फेरि पनि जनतामा पार्टी भन्ने फरकै चिज होइन राष्ट्र राष्ट्रियता र जनताका हितमा हामी काम गर्छौँ त्यसैले मैले भने शामका के अरे सुबाका भुला शामको घर लौटे त उसै भुला नै कहते भन्ने छ नि आउनुहोस् किनभने तपाईँहरूलाई ठाउँ छ जस्तो लाग्दैन
किनभने तपाईले यो घर बनाउनका निम्ति अग्रसर हुने मध्येको हो. तपाईँ अहिले गएर फेस सेभिङ गर्नलाई जेसुकै कुरा भन्नुहुन्छ होला होइन, तर यो घर आज जुन अस्ति हामी बाध्यात्मक परिस्थितिमा बसेर दर्ता गरेको घर छ नि, यसमा त तपाईँहरूको लगानी छ नि होइन. त्यसैले लगानी नबिर्सनुस् नबिर्सनुस् भनेको हो. मैले यसो भनिरहँदा रहर होइन माधव कुमार नेपालको स्पष्ट 3 करोड जनताले जान्न के जरुरी छ भने, कमरेड केपी शर्मा ओली मैले भने नि म धेरै कुरा बेसारको चाहिँ कोट्याएर पहेँलो नै देखाउन चाहदैन आजको दिनमा, किनभने हामी अब आफ्नो पार्टीको एजेन्डा जनतामा एकदम निवेदन गरेर जाने पक्षमा छौँ होइन. जनतालाई हाम्रो मार्ग निर्देशन सिद्धान्तहरू भनेर जानेमा छौँ. किन जानेमा छौँ भन्नुहुन्छ भने, नेकपा गठन गर्दा कमरेड केपी शर्मा ओलीले माओवादी केन्द्रका एमालेका अध्यक्ष माओवादी केपी शर्मा ओलीले माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहालसँग गरेको एग्रिमेन्ट, हामी नेकपा भएर निर्वाचनमा जाउँ, जितेछौँ भने के अरे 2 वर्ष 6 महिना तपाईँ प्रधानमन्त्री बन्ने, त्यहाँ म प्रधानमन्त्री बन्ने भन्ने गोप्य सम्झौता गरेर गा हो नि. त्यो सम्झौता राख्नुभयो त उहाँले. एक अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने, यिनीहरू टाउकोका रौँमध्येका केही रौँहरू हुन् जो झरिरहन्छन् खसिरहन्छन्, यिनीहरू खसेर झर्दैमा टाउको मुडुलो हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ यहाँहरूप्रति लक्षित गरेर. तपाईँहरू त्यही नै हो होइन? अभिव्यक्ति त एजेन्डा नभएपछि बालुवाटारमा बस्दै गर्दा 3 वर्षको हारिमा प्रधानमन्त्री हुँदै गर्दा उखान टुक्का होइन, र जस्तो भक्तपुरको ललितपुरकै जिल्ला कमिटीको मिटिङमा लाल गद्दार देश द्रोही भन्नुभएको छ. अभिव्यक्तिको कमी नै छैन उहाँलाई. किन भन्नुहुन्छ भने, यो इतिहासको सुनौलो बेलाको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली. जुन चिज हातबाट गुमाउनु भयो त्यो हाम्रा निम्ति पनि दुर्भाग्य रह्यो. दुई तिहाईको सरकार भनेको पश्चिम बङ्गालमा हेर्नुहोस् न, कम्युनिस्टको हात धेरै टाढा जानु पर्दैन. आज विश्वको कम्युनिस्ट आन्दोलनलाई फर्केर हेरौँ न, र नेपालकै इतिहासको कुरा गर्नुहुन्छ भने 54 पार्टी फुट्यो. मैले भने नि 51 को 9 महिने अल्पमतको सरकारपछिको अहिले यो 24 वर्षमा जसरी नेपालमा कम्युनिस्ट पार्टी जुरुक्क उठ्या थियो केपी शर्मा ओलीलाई होइन, माओवादी केन्द्रको जुन 10 वर्षे जनयुद्धको लगानी पनि थियो र एमाले जनतामा भेजेको पार्टीलाई मन पराएर पाएको भोट हो, तर तपाईँले व्यक्तिको दम्भ बनाइदिनु भयो र आज दुई तिहाईको प्रधानमन्त्री भएकोले यो देशमा डिग्री गरेको युवाको तथ्याङ्क लिनु पर्दैन. यो देशलाई कृषि क्रान्तितिर लगेर हामीले एउटा कुरा सम्झिनुहोस्, केपी शर्मा ओलीलाई याद छ कि छैन, हामी निर्वाचित भइसकेपछि या निर्वाचनमा जानुभन्दा अगाडि जनताका अगाडि यसपछि हामी राजनीतिक क्रान्तिको स्थगित गर्नेछौँ, आर्थिक क्रान्तिमा जानेछौँ, सामाजिक रूपान्तरणमा जानेछौँ, कृषि क्रान्ति गरे. सम्झिनु भएको छैन भने म सम्झाइदिन्छु. भूमिहीन सुकुम्बासी हिंसामा परेका महिला र सामाजिक कुरीति कुसंस्कारमा रहेका जनतालाई जुरुक्क उठाउने छौँ भन्ने हाम्रो प्रतिबद्धता हो. सम्झिनु भएको छ, कति गर्नुभएको छ? आज दार्चुलाको एउटा छोरो, बाजुराको एउटा छोरा या छोरी एसी गरेको भोलिपल्ट काठमाडौँमा आएर शिक्षा लिन कति गाह्रो छ तपाईँले थाहा पाउनु भएको छ या कहीँ गर्नुभएको छ? गर्नुहोस्, जति पनि आरोप लाउन पाउनुहुन्छ जति पनि, किनभने उखान टुक्का बालुवाटारबाट निस्किएपछि बालकोटको बारदलीमा पुगेर ताण्डव देखाएपछि अलिक कम भएको छ होइन, र रौँ जतिको छैन भने तपाईँ समकक्षीलाई तपाईँले त कम्युनिस्ट आन्दोलन सक्न कसरी लागिदिनुभयो भने, स्पष्ट भदौको 77 भदौको 26 गते लास्ट टाइम कमरेड पुष्पकमल दाहाल नेकपाको अध्यक्षले 5 वर्ष तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर लिखित दिनुभएको छ नि स्थायी कमिटीमा होइन. तर तपाईँलाई त्यो ठिक लाग्दैन, बालुवाटारमा तपाईँको निवासमा आउने नेतासँग तपाईँ भागेर, तपाईँको भाग्ने प्रवृत्ति छ नि, त्यो चाहिँ गरिरहनुहोस्.
किनभने कम्युनिस्ट आन्दोलनलाई तपाईँले जनताको बहुदलीय जनवाद र सूर्यलाई नेकपा बनाएर हिलोमा पुर्याइदिसक्नुभयो र तपाईँको भाग्ने प्रवृत्तिले स्थायी कमिटीको मिटिङमा भागेर तपाईँलाई आनन्द कहाँ लाग्यो त मदन भण्डारी फाउन्डेसन यसो भन्दै गर्दा कतै हाम्रा पनि सरकार ढालिदियो भन्नेमा रमाउनु भयो यसो भन्दै गर्दा हाम्रा पनि कतै गल्ती छन् हामी पनि घरभित्रै गरेर सङ्घर्ष गर्नुपर्ने हामी छोडेर आयौँ भन्ने कुरा पनि त यहाँहरूले हेक्का राख्नुपर्ने हो नि होइन र भने हो गर्नु पर्थ्यो आजको दिन हो तपाईँले यो भनिरहँदा हामीले गर्नु पर्थ्यो र गऱ्यौँ पनि मैले भने नि त जुन दिनदेखि प्रधानमन्त्री बन्नुभयो जुनदेखि दुनदेखि राष्ट्रपति चयन गऱ्यौँ उहाँको हैकमवादी प्रवृत्तिले मलाई लाग्छ उहाँले असहयोग गरे तिमीहरू घरमा बसेनौ भन्न पाउनुहुन्छ मलाई लाग्छ कुनै पनि बजेट पास नभयो र नीति तथा कार्यक्रम एउटा मात्रै गुठी विधेयक बाहेक संसदमा आएको सबै विधेयक पास भएको छ त्यतिखेर पनि आज एमसिसीको चर्चा छ त्यतिखेर पनि एमसिसीको चर्चा निकै बढेको हो नि होइन कमरेड झलनाथ वरिष्ठ नेता झलनाथ कमरेडको संयोजकत्वमा डाक्टर भीम रावल र प्रदीप ग्यावाली तिनजनाको समितिले सुझावसहित पार्टीलाई एमसिसी आवश्यकता अनुसार कसरी लान सकिन्छ भन्ने सुझाव दिएको छ तपाईँले घर छोड्नेको कुरा गर्नुभयो होइन परिस्थिति भयो मैले भने नि जतिखेर पुस 5 गते हामी एउटा नेतृत्वमा गयौँ र जेठ 8 गते संवैधानिक मर्यादा कि मैले भने हेर्नु यो संविधान यसरी अहिले यो स्टुडियोमा कुरा गर्दा या हामीले खुला समाजमा यो राजनीतिक अहिले खुला छ नि भूमिगत बस्नुभयो नेताहरूलाई सोध्नुहोस् भूमिगतको बेला सारा परिवार छोडेर आफ्नो जवानीको समय आफ्नो ऊर्जाशील समय यो पार्टी बनाउन लागेका कमरेडहरूलाई बोलाउनुहोस् न कहिलेकाहीँ र भने नि जुत्ता बोकेर खोला तर्ने ठिक्कै भएको बेला जुत्ता छोडेर के अरे प्रतिगमन ठिक हो भनेर गएका साथीहरूलाई पनि एकचोटि ल्याएर सोध्नुहोस् किन जानुभयो तपाईँले यसो भन्दै गर्दा यो 10 बुधेको कुराहरू पनि प्रसङ्ग यहाँ आउँछ 10 बुधे कार्यान्वयन गर्छु भनेर अध्यक्ष ओलीले भनिसकेपछि तपाईँहरूलाई सहयोग गरेका नेताहरू जानलाई चाहिँ उहाँहरूलाई सहज हुने यहाँहरूलाई सहज नहुनुको कारण चाहिँ के होइन त्यो उहाँहरूले फेस सेभिङ गर्नुभएको हो नितान्त त्यही हो तुलसीलाल प्रतिष्ठानको मिटिङ बस्दै गर्दा स्थायी कमिटीको विगठित कार्यदलको संयोजक भीम रावल लगायत सुरेन्द्र पाण्डे घनश्याम भूषाल जानुभएको छ त्यो दिन केपी शर्मा ओलीले हस्ताक्षर गर्नुहोस् त्यो छोडिदिनुहोस् हामी आवश्यकताले हेर्छौँ भनेर अपमानित बनाएर गएर एकलौटी ढङ्गमा पास गरिएको हो त्यो मैले यहाँलाई विनम्र अनुरोध गर्छु होइन मलाई के सोधिदिनुहोस् भने केपी शर्मा ओली आजको दिनमा पनि साँच्चै एमालेको अध्यक्ष हो त फेस सेभिङ गर्न चाहने 10 बजेमा टेकेर गफ लाउने साथीहरूलाई के सोधिदिनुहोस् भने मेरो व्यक्तिगत कमरेड बाबुराम थापा रामबहादुर बादल र लेखराज भट्टसँग मेरो लेना देना छैन हिजो नेकपाको नेता हुँदा सर्दै हुनुहुन्थ्यो व्यक्तिगत छैन तर उहाँहरूलाई राखेर अदालतले आयोजक कमिटी विघटन भन्यो लास्ट टाइम तपाईँ 10 मिटिङमा बस्नुभयो र फेरि आयोजक कमिटीको कुरा गर्नुभयो अहिले पनि विधान विपरीत गएर जसरी विधान अधिवेशन गर्छु भनेर 8 महाधिवेशनबाट बहुपद सिर्जना गऱ्यौँ हामीले होइन तर तपाईँले त अध्यक्ष सिस्टम भनेपछि आइएम द स्टेट भनेर कम्युनिस्टको सबै संरचना आफूमा लग्ने भनेपछि तपाईँ आजको दिन कम्युनिस्ट आचरणमा सुहाउने व्यक्ति होइन एक अनि अर्को यहाँले भन्नुभयो नि 10 बुधे मानिरहँदा भोलि म जस्तो मान्छे या मेरो पछाडि आउने युवा विद्यार्थी सिङ्गो कम्युनिस्ट पार्टीलाई मन पराउने नेता नेतृत्वले के समीक्षा गर्न जरुरी थियो भने यो संविधान 7 साल 47 साल 59 अन्तरिम संविधान हुँदै संविधान ल्यायौँ यो संविधान ल्याउँदा दक्षिणका साथीहरूको प्रेसरले 15 दिन सार भन्ने थियो आजको जसरी अदालतमा लोकतान्त्रिक गठबन्धनका हिसाबले हामी गयौँ एमालेको सांसद हुँदाहुँदै पनि देशको संविधान बचाउन गयौँ त्यसरी दलहरू एक ठाउँमा उभिएर 3 दिन ढिलो गरी जारी गरिएको संविधान हो अनि संविधानमा स्पष्ट के छ भने
पटक पटक धेरै पटक स्थिर सरकार हुन थाल्यो नेपालमा हैन त्यो नहोस् भन्नका निम्ति बहुमतको होस् या मिलिजुली सरकार होस् कुनै पनि सरकारले पाँच वर्ष भन्दा पहिला यो ढाल्नै नपाउने भन्ने छ र अर्को स्पष्ट दुई वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले विश्वासको मत लिनु नपर्ने छ दुई वर्ष पछिको विश्वासको मत लिने सरकारले एक वर्ष फेरि निरन्तर त्यो के चाहेको भने अब नेपालीलाई एउटा ट्र्याकमा लग्नुपर्छ यो सरकार बनाउने र ढाल्ने काममा लाग्नु हुँदैन भनेको हो नि त सोध्नुहोस् न दस बुदेमा टेकेर आफ्नो फेस सेभिङ गर्न जाने नेता कमरेडहरूलाई मेरो विनम्र अनुरोध छ सोधिदिनुहोस् किनभने के चिज भयो त जनतासँग जनताको भोट पाए मलाई गौरव छ म यो देशको संविधान बचाउनका निम्ति अदालतसम्म पुगेँ किनभने 76.5 सांसदलाई स्वतन्त्रताको हक तर तपाईँहरूलाई आरोप के लागेको छ भने नितान्त सत्ताका लागि यिनीहरूले यो हत्कण्ड अप्नाइरहेका छन् विभिन्न आयोगमा नियुक्ति र सत्ता प्राप्तिको खेल मात्रै हो भन्ने आरोप त यहाँहरूलाई लागे हो नि होइन आरोप मैले भने नि अहिले कमरेड केपी शर्मा ओलीसँग एजेन्डा केही पनि छैन आरोप मात्रै छ होइन आरोप कहाँनिर छ भने फागुन 23 गते पुनर्स्थापना भयो सांसदको होइन नैतिकता र केपी शर्मा ओलीको सम्बन्ध थियो भने राजीनामा दिइसक्नु पर्थ्यो यो ठिक छैन म यसलाई मान्दैन भनेर विघटन गरेर गए व्यक्ति आएर फेरि प्रधानमन्त्री हुँ भनेर रोस्टममा बोल्न पाउने नैतिकता हुन्छ र हुँदैन तर उहाँका ठुला कुरा रहे होइन यति धेरै असन्तुष्टि रहेछन् आजसम्म तपाईँहरू के गरी बसिरहनु भएको थियो होइन मैले भने नि त घर अलग गरे भन्नुभयो नि हामी यावत कुराहरू व्यक्तिको विरोध होइन केपी शर्मा ओली झापाको एउटा व्यक्ति हुनुहुन्थ्यो भने लेना देना थिएन तर उहाँ कम्युनिस्ट पार्टीको नेकपाको प्रधानमन्त्री र नेकपाको अध्यक्ष भएर दुई तिहाईको बहुमत दिएको जनताको भोटलाई मान गर्न सक्नु यहाँहरूले प्रवृत्तिको विरोध गर्न थाल्नु हो एकदम त्यो गर्दा गर्दै गर्दा गर्दै हामी कहाँसम्म आइपुग्यौँ भने हामी बिचमा मलाई लाग्छ उहाँले फुटाउर शासन गर्नुहोस् पनि गर्नुभयो वार्ताको टिम बनाउनु भयो वार्ताको टिममा कमरेड भीम रावलको संयोजकमा वार्ताको टिम गयो तर अदालत गए बापत हामी 42 जो राष्ट्रपतिकोमा हस्ताक्षर गर्ने अदालत जाने त्यो मध्येबाट विश्वासको मत नदिने 28 त्यो दिन पनि फोन गरेर हामीले राजीनामा रेडी गरेका थियौँ फोन गरेर केपी शर्मा ओलीको या विष्णु एमालेको उपमहासचिवले विष्णु पौडेलले आज विश्वासको मत नदिँदा बरु हुन्छ राजीनामा नदिनुहोस् भनिसकेपछि किन जनताले जान्न जरुरी छ यो कुरा हामीले हिजोसम्म पार्टी मिल्छ कि भनेर गोप्य राख्यौँ होइन कतिपय कुरा लिएर तर आज चाहिँ जनतालाई सभ्य गाली दिएर होइन उहाँको जस्तो के नमान्ने भनेर होइन सही कुरा जनतालाई के भन्न चाहन्छौँ भने उहाँकै रिक्वेस्टमा हामीले राजीनामा दिएनौँ र विश्वासको मत हालेनौँ होइन त्यसको भोलिपल्टै वार्तामा बस्छु भने मान्छेले माधव कमरेड लगायत 11 राजीनामा हो कारवाही गर्नुभयो अनि जब 23 हामी अदालतमा हस्ताक्षर गर्न गएको थियौँ भने 11 कारवाही किन तपाईँ मैले फेरि दोहोऱ्याएर भन्छु म नाम अब चाहिँ भन्दैन माओवादी केन्द्रबाट आउनुभयो 23 तपाईँ अति नै प्रिय ठान्ने तर समकक्षी नेता मैले भने नि सडकबाट हात समाएर ल्याएको व्यक्ति होइन माधव कुमार नेपाल झलनाथ खनाल सुरेन्द्र पाण्डे र भीम रावत होइन कतिसम्म तल झर्नुभयो तपाईँ भने तपाईँले अहिले कपालको रौँ भन्नुभएको छ नि म त सुदूरपश्चिममा सुदूरपश्चिमको इन्चार्जको कुकुरको घाँटीमा नेम प्लेट झुन्ड्याएकोसम्म सम्झिरहेको छु तपाईँको तानाशाही हेर्नु न अनि कम्युनिस्ट आचरणमा बस्न सकिने व्यक्ति हो केपी शर्मा ओली एक अर्को कुरा हामीले भन्यौँ वार्ता दलका साथीले केपी शर्मा ओलीलाई भेटेको बेला के गर्नु कुरा गर्नुभयो मलाई थाहा छैन हामीसँग चाहिँ स्पष्ट भन्नुभएको छ उहाँले दुईवटा अध्यक्ष भन्नुभएको छ उहाँले यो बिचमा भएका कुराहरू अब सच्याउँछु भन्नुभएको छ भन्नुभएको थियो अब त्यो डकुमेन्ट लिखित देखाउनुहोस् भन्दा होइन भइसकेका छ भन्नुभएको थियो हामी स्पष्ट थियौँ हेर्नु 75-2 भनेको हो भने त्यति बेला सचिवालय त्यसले माओवादी केन्द्रबाट आएका साथीहरूको सिनियर नेताको सिन बुझ्दैन के
आजको दिन पनि म प्रश्न गर्छु, केपी शर्मा ओली माओवादी केन्द्रबाट आएका साथीहरूलाई स्थायी कमिटीबाट राखेर केन्द्रीय कमिटीको मिटिङ चलाइरहँदा एमालेको अध्यक्ष कि नेकपाको अध्यक्ष स्पष्ट पारिदिनुहोस् न मलाई, एमालेको विधानले उहाँहरूलाई चिन्दैन किनभने त्यतिखेरको एमालेको स्थायी कमिटीको मिटिङ पनि बसेको छैन र एमालेको केन्द्रीय कमिटीको फुल मिटिङ पनि बसेको छैन। जरीजी अब हामी अन्त अन्ततिर पनि छौँ, अब संसदीय दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गर्नुभएको छ, त्यस्तै गरी राष्ट्रिय सभामा बेदुराम भुसाललाई चयन गर्नुभएको छ, अनि दलको विधान मस्यौदा कमिटी पनि बनायौँ आज पाँचजनाको सञ्चालन गर्नलाई, कमरेड शेरबहादुर कुँवर, कमरेड लक्ष्मी चौधरी, भवानी खापुङ, खगेन्द्र पुरी र म स्वयं पनि छु त्यसमा। यसो भन्दै गर्दा मैले जोड्न चाहेको कुरा के भने, माधव कुमार नेपालले के भन्नुभएको थियो भने, साथीहरू फर्किनुहोस्, तपाईँहरूलाई नेतृत्व दिन म तयार छु, म नेतृत्वमा बस्नको लागि पदको लागि नयाँ पार्टी खोले होइन भनेर भनेको अध्यक्ष नेपाल आज संसदीय दलको नेता बन्दै गर्दा तपाईँले सर्वसहमत त गर्नुभयो, तर उहाँलाई अर्को जिम्मेवारी पनि के दिनुभएको रहेछ भने, मन्त्रीको टुङ्गो लगाउने जिम्मेवारी पनि यहाँलाई नै भनेर एकल निर्णय गर्ने जिम्मेवारी दिनुभएको रहेछ। यसो हेर्दा त तपाईँहरू पनि फेरि एकजना व्यक्ति केन्द्रित पो हुनुभयो कि, मैले सोध्न चाहेको प्रश्न यो होइन। एकदम एकदम धन्यवाद, यहाँले राम्रो प्रश्न उठाउनु भयो। हामी हिजो दलको मिटिङ, दलको नेता हिजो अस्ति नै छानिसक्थ्यौँ, हामीलाई लागेको थियो आजभरिमा वरिष्ठ नेता कमरेड झलनाथ खनाल आइपुग्नुहुन्छ कि भन्ने थियो, उहाँको हेल्थको कारणले आइपुग्नु भएन। हामीले एउटा स्पष्ट वातावरण बनाएको छौँ, के बनाएको छौँ भने, अब कुनै पनि पार्टीको नेता दलको नेता बन्ने छैन भन्ने एकदम साझा बुझाइ बनाएका छौँ। तर आज के भयो भने, झलनाथ कमरेडको हेल्थको कारणले र अहिलेको जुन सरकार लोकतान्त्रिक गठबन्धनको सरकार छ त्यसलाई सञ्चालन गर्न अलि भागदौड पनि गर्ने र उहाँ आउन, हामीलाई के छैन भने यहाँले कुरा पछाडि लगे नभन्नुहोस्, जनतालाई सुनाउनु चाहिँ छ के, किनभने हामीलाई एकदम सिरियस भएर बिमारी भएर दोस्रो पटक किडनीको उपचार गर्नुभएको थियो होइन मनमोहनमा कमरेड केपी शर्मा ओलीले, कृपया छोटोमा भन्दिनु होइन। त्यसैले यो कस्तो भने, त्यति बेलै के उठ्यो भने प्रधानमन्त्री अर्को व्यक्ति बन्नुपर्छ कि भन्ने उठ्यो बेला, 7 दिनको दिन हेर्नुहोस् त, त्यो रेस्ट पनि नगराएर जसरी उहाँका सल्लाहकारहरूले लिएर जानुभयो त्यो बनाउनु छैन माधव नेपाललाई, ढुक्क हुनुहोस्, हामी त्यो चिजमा लाग्दैनौँ। स्पष्ट बुझ्नु भएको छ माधव कुमार नेपालले, अबको नेतृत्व भन्ने युवालाई नै सार्नुपर्छ, सार्न तयार हुनुहुन्छ माधव नेपाल एकदम। हामीले एमालेकै विधानमा पनि 70 वर्ष पुगेपछि अब प्रमुख जिम्मेवारीबाट विदा हुने भन्ने कुरा छ, त्योमा दुई मात्रै छैन, अहिले त हामीले सारेको उहाँलाई, के सारेको भने तपाईँले जिम्मेवारीको कुरा गर्नुभयो नि, होला भन्यौँ अहिले दलको अध्यक्ष भएको कारणले उहाँलाई जिम्मा दिने भन्यौँ। यो अहिले किन पनि भयो भने, हाम्रोतिरबाट पनि नाम जान्छ होला, माओवादी केन्द्रको नाम पनि जान्छ होला, सामान्य प्रधानमन्त्री देउबाजीकोबाट पनि नाम आउँछ होला, उपेन्द्रजीकोबाट पनि नाम आउँदा, अन्तत्व गत्व त भूगोल समुदाय समावेशी सबै मिलाउँदा क्षेत्र हेर्नुपर्छ होला होइन। त्यसैले मलाई लाग्छ एउटा कोर टिमले गर्छ काम, तर हामीले जिम्मा किन दियौँ भने, जेएन कमरेड यहाँ हुनुहुन्न, आज डे टु डे अबको एक हप्ताभित्र सरकार सञ्चालन गर्न दिएनौँ भने विभिन्न खालका कुरा एमाले के अरे नेकपाको यो एमालेको द्वन्द्वका कारणले सबै काम रोकियो भन्ने पनि भएका कारणले मलाई लाग्छ हाम्रो विश्वासका साथ अर्को बेला। अब अन्तमा सुन्न चाहे, मन्त्री छान्दै हुनुहुन्छ, को मन्त्री भन्दै हुनुहुन्छ, रसाकसी व्यापक छ भनिन्छ नि, हो छैन? हामी एकदम ढुक्क के हुनुहोस् भने, यो यात्रा सकसपूर्ण रह्यो तर हामीले आनन्दका साथ पार गऱ्यौँ। यहाँले देख्नुभयो अघि कपाल झरे जस्तै भयो भन्नुभयो, हाम्रा चोक चोकमा के अरे पुतला जलाइए, हामी त यो देशका निम्ति जिउँदो इतिहास बन्यौँ होइन, संविधानका रक्षाका निम्ति, सङ्घीयता र लोकतन्त्रका निम्ति, तर जसरी हामीले आन्दोलन यहाँसम्म पुर्यायौँ यसका रक्षाका निम्ति, परिस्थितिले आज हामीलाई एउटा दल पुनर्गठन गरेर एउटा नयाँ नवगठित दल भनेर जानुपर्ने ठाउँमा पनि ल्याइपुर्यायो होइन। त्यसैले हामीलाई के छैन भने, को जाने को नजानेको चिन्तै छैन, हामीले समाजवादको यात्रामा यो देशलाई शिरमा राख्छौँ।
अध्यक्ष नेपालले गरेको निर्णयप्रति यहाँहरू सन्तुष्ट हुनुहुन्छ, यहाँहरूले विपत्ति जनाउने र फेरि एमालेमै फर्किने चाहिँ छैन, गर्दैनौ, छाँटकाँट चाहिँ देखिँदैन, एकदम देख्दै गर्दैनौ, किन गर्दैनौ भन्नुहुन्छ भने हामीले विश्वासका साथ समाजवादको यात्रामा लाग्छौँ भन्ने प्रतिबद्धता गरेका छौँ। को साथीले यो यात्रामा छोडेर जानुभयो या खोला देखेर लौरो छोडेर भाग्नुभयो त्यसमा बन्छ हामी चाहिँ अब अगाडि बढेका साथीहरू चाहिँ फर्किने सम्भावना छैन। काँधमा काँध मिलाएर मैले भने नि यो राष्ट्रियता जनताका विषय र सिङ्गो यो सामाजिक रूपान्तरणलाई का निम्ति उभिनेछौँ भनेर प्रतिबद्ध भएर हिँडेकाहरूलाई पद हुनसक्छ। अहिले हामी 32-33 जना छौँ, सबैलाई एकैचोटि हुनेवाला छैन नि, होइन? आज त्यसरी ढुक्क भएर हामी यो यात्रामा हिँडेका छौँ। मलाई लाग्दैन व्यक्ति को हुने भन्ने कुराले फरक पर्दैन, जनतामा जाने एजेन्डा, किनभने आज एसिईको परीक्षा भयो, रिजल्ट भएको 1 महिना भइसक्यो, प्लस टूको इक्जाम स्थगित गरेर बसेका छौँ, होइन? त्यसैले जनताका विषय जस्तो निर्मलादेखि विभिन्न निर्मला काण्डदेखि विभिन्न हत्या बलात्कारका महिला हिंसाका कुरा सुदूरपश्चिममा म भएको कारणले, म डडेलधुराको भएको कारणले छाउपडी प्रथा विभिन्न रूढिवादी परम्पराहरू होइन अन्त्य गर्नका निम्ति काम गर्न अझ धेरै बाँकी छ। त्यसैले सत्ता भन्ने चिज यो यात्रा यहाँहरूको सफल रहोस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार, धन्यवाद। यहाँले यस्तो बेला बोलाएर हाम्रा विचार राख्न दिनुभयो, म अनुरोध गर्छु हामी भोलि या पर्सि 1 हप्ताभित्र सरकारमा अवश्य पनि जानेछौँ। हामीले हिजो मलाई लाग्छ अहिले पनि माधव कुमार नेपालको सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय छवि भइरहँदा, यो पार्टी बनाइरहँदा एउटा यस्तो व्यक्तित्व भइदिनु भयो जहाँ कहीँ छलछाम नगरेको कुरा छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, हिजो जसरी भ्याक्सिनका निम्ति स्वास्थ्य मन्त्रालयले गरेको भ्रष्टाचारका विषयका कुराहरू आए, व्हाइट बडी किन्दाका कुराहरू आए, त्यस्तो कुराहरू अब नदोहोऱ्याउनुहोस्। जनतालाई खोप आजको दिन आवश्यक हो, त्यो इमिडिएट पुर्याउनुहोस्। र जस्तो मैले यो कुरा गरिरहँदा अन्तिममा भन्न चाहेको, दार्चुलाको तुइनको घटना, हामी मित्र राष्ट्र हो भने दुइटै देशको उत्तिकै सम्मान हुनुपर्छ। यो देश अरू देशबाट रेमिट्यान्स ल्याएर बाँच्छन् नेपाली भने पानीपुरी बेच्नेदेखि लिएर कपडा भाँडा बिक्री गरेर छिमेकी राष्ट्रलाई रेमिट्यान्स पठाउने देश हो यो। त्यसैले मित्र राष्ट्रसँग कायम गरौँ र गत वर्ष भएको गोविन्दको हत्या जुन कञ्चनपुरमा र यसपालि दार्चुलामा भएको तुइनको विषयको घटना, एउटा युवाको के अरे अन्त्येष्टि भएको छ, त्यसैले यस्ता विषयमा चुक्यौँ भने फेरि अर्को पटक भन्ने ठाउँ रहँदैन। इमिडिएट यस्ता घटनाको सत्य तथ्य पत्ता लगाएर बोल्न जरुरी छ भन्ने देख्छु। यस आदरणीय दर्शकबिन, आज हामी खास गरेर नेकपा एकीकृत समाजवादीको अबको बाटो कस्तो रहन्छ र उहाँहरूको यो पार्टी आम जनतामाझ कसरी जान्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा एकीकृत समाजवादीकी नेत्री निरादेवी जैरो हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।